रूपन्देहीको बुटोलका भीमबहादुर घिमिरे विगत 2 दशकदेखि निरन्तर कुखुरा पालन व्यवसाय गर्दै आएका छन्। उनले करिब 20 वर्ष अघि सानो संख्यामा ब्रोइलर र स्थानीय कुखुराबाट व्यवसाय सुरु गरेका थिए। सुरुवाती चरणमा घरायसी उद्देश्यले सुरु गरिएको यो काम अहिले स्थायी रोजगार र आयको प्रमुख स्रोत बनेको छ। पालन लागेको त लगभग 18-19 वर्ष लगभग। पहिलो त ब्रोइलर पालिन्थ्यो। ब्रोइलरबाट त्यति राम्रो भएन, त्यही भएर अन्डावाला कुखुरा हालौँ भनेर विचार गरेँ। यसलाई लेस कुखुरा भन्छ। यसलाई यसको बजार त राम्रो छ, अहिले भाउ पनि राम्रो छ। अन्डाको भाउ अन्डा तपाईँको 5 महिनादेखि पार्न सुरु गर्छ, 18 महिनासम्म अन्डा पार्छ यसले। घिमिरेले ब्रोइलर, लोकल र लेज जस्ता कुखुराहरू पाल्दै अन्डा र मासु उत्पादन गर्दै आएका छन्। बजारमा माग बढेसँगै उनले उत्पादन विस्तार गर्दै स्थानीय स्तरमै अन्डा बिक्री गर्ने काम निरन्तरता दिइरहेका छन्। उनका अनुसार लेज जातका कुखुराबाट दैनिक रूपमा पर्याप्त मात्रामा अन्डा उत्पादन हुने भएकोले गाउँघरदेखि सहरसम्म सहजै आपूर्ति गर्न सकिन्छ। उनले कुखुरा पालनलाई केवल व्यवसाय नभई आत्मनिर्भरता र गाउँमै रोजगारी सिर्जना गर्ने साधनका रूपमा लिएका छन्। स्थानीय बजारमा अन्डा बिक्री निरन्तर भइरहेकाले धेरै परिवारले ताजा अन्डा पाउने सुविधा पाइरहेका छन्। कृषि पेसालाई जीवनको आधार बनाएका घिमिरे जस्ता किसानले कृषिको सम्भावना अझै जीवित रहेको प्रमाणित गरेका छन्। अहिले मेरो दिनको लगभग 350 अन्डा आइरह दिनको हिसाबले। तपाईँको केही नभए पनि 450 अन्डा पार्नुपर्छ, किनभने मेरो 500 कुखुरा छ। दिनको 450 अन्डा चाहिँ झर्न पर्ने हो। कुखुरा पाल्नमा कतिको समस्या छ नि? कुखुरा पाल्न समस्या हुनाले ठिकै हो। अब खासै रोगहरू लाग्छ, बेला बेलामा औषधिहरू गरिराख्नुपर्छ, हेरचाह गरेर राम्रोसँग। दुःख कतिको छ? दुःख त छैन, कुखुराबाट दुःख पाल्न त। त्यही हो, यिनीहरूलाई स्याहार धेरै ख्याल गर्नुपर्छ, रोगको ख्याल गर्नुपर्छ, त्यही हो। अरू दुःख त खासै छैन। मेरो अहिले यो सुरु बल्ल 1 महिना भयो। तपाईँको अब अन्डा पार्दैछ, बल्ल सुरु हुँदैछ। कति हुन्छ यो पहिलो लट हो यो लेस कुखुराको लागि। अहिले अन्डा मात्र बेच्दियो। यो 2 वर्षपछि फेरि अन्डा जब पारेर भ्याउँछ अनि कुखुरा बेच्ने। त्यसपछि यो मल निकालेपछि तरकारीहरूमा खेतीहरूमा लगाउन राख्छ। दाना त हामीले अब गाडी सिधै फ्याक्ट्रीबाट मगाइन्छ गरे, अनि त्यही हो। हेरचाह त यिनीहरूलाई राम्रोसँग गर्नुपर्छ, दाना पानी सबै मिलाएर समयमा। बोल्न पनि
बोल्न पनि लगाएर अलिक फोहोर अकेला परेको अलिक कस्तरी हेर्छ